नमस्कार, म रमेश तिमल सिन्हा मानव आवाज .com का लागि तयार पारिएको एउटा लेखको समसामयिक विषयवस्तुमा आधारित लेखको बारेमा केही चर्चा परिचर्चा गरिएको छ। आजको यो श्रृङ्खलामा बहसमा कार्यकारी प्रणाली, प्रणाली होइन नेतृत्व फेरौँ भन्ने विषयमा यो लेख केन्द्रित छ। लेखलाई अगाडि सुरु गर्दाखेरि हामी जेनजी आन्दोलनलाई छुटाउन मिल्दैनौँ। जेनेरेसन जेडलाई बोलीचालीको भाषामा जेनजी भन्ने चलन छ। जेनजी आन्दोलनले सत्ता परिवर्तन गरेपछि केही समूह र सामाजिक इन्फ्लुएन्सरहरू, सामाजिक नेताहरूले समेत नेपालमा प्रत्यक्ष निर्वाचित कार्यकारी अर्थात् राष्ट्रपति वा प्रधानमन्त्रीको माग अघि सारेका छन्। यो माग धेरै नौलो पनि होइन। 2065 सालमा विस्तृत शान्ति सम्झौता लगत्तैदेखि माओवादीले यसमा ठुलो बहस पनि छेडेको थियो। तर यो माग आन्दोलनको, यो अहिलेको आन्दोलनको मूल उद्देश्यसँग भने चाहिँ मेल खाँदैन। आन्दोलनको जेनजी आन्दोलनको जग दुई बुँदे मागमा उठेको थियो। त्यसमा शासन प्रणाली परिवर्तनको कुनै पनि कुरा उल्लेख गरिएको थिएन। त्यसमा विशेष गरी सामाजिक सञ्जालमा लगाइएको प्रतिबन्ध हटाउनु पर्ने र भ्रष्टाचार नियन्त्रण अथवा सुशासनको विषय उठाइएको थियो। जेनजी आन्दोलनले जनतामा व्याप्त निराशालाई सतहमा ल्याइदिएको छ। त्यो निराशा आक्रोशको चुली चढेको बेलामा सरकार प्रमुखबाट निरन्तर व्यवस्था र खप्की खानुपर्नाले भदौ 23 र 24 गतेको आन्दोलनमा अप्रत्याशित रूपले जनसहभागिता उर्लिएको थियो। नवयुवाहरूले आयोजना गरेको शान्तिपूर्ण प्रदर्शनलाई विध्वंसकारी बनाउने पूर्व योजनाको बारेमा अनेकन विश्लेषण क्रमशः उद्घाटित हुँदैछन्। अब त्यसलाई शान्तिपूर्ण र संवैधानिक तरिकाले असल राज्यको दर्जामा उकाल्ने जिम्मा जिम्मेवार दल, नागरिक समाज, इमान्दार अध्यता, मिडियाकर्मी र जवाफदेही, यो विषयमा सम्पूर्ण जवाफदेही छन्। विशेष गरी यस्ता विषयमा धेरैभन्दा धेरै मिडियाकर्मीहरूको योगदान रहन्छ। मिडियाले सकारात्मक सन्देशहरू प्रवाह गर्नुपर्छ र यस्ता विषयहरूलाई उद्घाटित गर्दै पनि अगाडि बढ्नुपर्छ। यस्तो माग उठ्नुको प्रमुख कारण भनेको नेपालमा लामो समयदेखि अभ्यास हुँदै आएको संसदीय प्रणाली अस्थिर भएको हो। तर राजनीतिक अस्थिरताको जिम्मेवारी प्रणालीलाई होइन, त्यस प्रणाली सञ्चालन गर्ने नेताहरू र दलहरूको व्यवहारलाई दिनु उपयुक्त हुनेछ। दलहरू भन्नाले दलको नेतृत्वलाई नै बुझ्नुपर्ने हुन्छ। नागरिकहरूको मुख्य चाहना प्रणाली परिवर्तन होइन, राजनीतिक स्थिरता, भ्रष्टाचार नियन्त्रण र समृद्धि हो। यो काम प्रणाली सञ्चालन गर्ने नेताहरूले गर्नुपर्थ्यो र गर्नुपर्छ नै। बिचमा केही अवरोधहरू भए पनि अब फेरि लिकमा ल्याउनु पर्ने देखिन्छ। विश्वका सबैभन्दा गरिब 10 देशमध्ये 9 देशमा राष्ट्रपतीय प्रणाली छ, जसमध्ये आजको लेखमा 5वटा देशका बारेमा उल्लेख गरिएको छ, जसमा दक्षिण सुडान, बुरुन्डी, कङ्गो, सोमालिया, माडागास्कर पर्छन्। यी देशहरूमा साझा समस्या छन्: कमजोर शासन, अस्थिरता, भ्रष्टाचार र अविश्वास। यी देशहरूमा प्रत्यक्ष निर्वाचित राष्ट्रपतीय प्रणाली छ। त्यसको विपरीत विश्वका सबैभन्दा धनी 10 देशमध्ये 7वटा देशमा संसदीय प्रणाली छ। केवल अमेरिका र गुयानामा राष्ट्रपतीय र ताइवानमा अर्धराष्ट्रपतीय प्रणाली छ। यसमा चाहिँ सिङ्गापुर, लक्जमबर्ग, नर्वे, स्विजरल्यान्ड, डेनमार्कमा संसदीय व्यवस्था रहेको छ र यी धनी मध्येका देशहरू पर्छन्। विश्वका धनी देशहरूमध्ये सिङ्गापुर 1 नम्बरमा, लक्जमबर्ग 2 नम्बरमा, नर्वे 3 नम्बरमा, स्विजरल्यान्ड 4 नम्बरमा र डेनमार्क 7 नम्बरमा पर्छन्। यो तथ्याङ्कले स्पष्ट देखाउँछ राष्ट्रपतीय प्रणाली अपनाएर देश समृद्ध हुँदैन, बरु संसदीय प्रणालीले स्थायित्व र विकासमा योगदान पुर्याउँछ। समृद्धि र सुशासनको मापन प्रणाली होइन, राजनीतिक उत्तरदायित्व र संस्थागत स्थायित्वले गर्छ। प्रणाली सञ्चालन गर्ने नेतृत्वले गर्छ। नेपालको राजनीतिक र सामाजिक विविधता, दलगत विभाजन र समानुपातिक प्रतिनिधित्वको संरचना हेर्दा कुनै पनि दलले संसदमा स्थायी बहुमत ल्याउने सम्भावना अत्यन्त न्यून छ। त्यस अवस्थामा जो कोही जननिर्वाचित राष्ट्रपति भए पनि अहिले चर्चामा रहेका जस्तै बालेन, कुलमान, हर्क, प्रचण्ड, सुमना, सिके राउत, ओली, देउबा, गगन, रवि वा अरू जोसुकै भए पनि तिनीहरूको दलले संसदमा बहुमत ल्याउने सम्भावना लगभग शून्य छ। परिणामस्वरूप जननिर्वाचित राष्ट्रपतिले आफ्ना प्राथमिकताका नीतिहरू र कार्यक्रम संसदमा पास गर्न सक्ने छैनन्। राष्ट्रपति एक्लो त अहिले काठमाडौँ महानगरको मेयर बालेन शाह र धरान उपमहानगरका मेयर हर्क साम्पाङ जस्तै हुनेछन्। स्टन्ट ज्यादा, काम कम। उदाहरणमा दिएका दुवै मेयरले समयमा न बजेट ल्याउन सके, न छुट्याएको खर्च गर्न नै सके। मात्रै दुवैले सामाजिक सञ्जालबाट फलोअर्स बढाए, निराशाको खेती फैल्याए। जुन
लोकतन्त्रका लागि घातक सिद्ध भइसकेको छ। अर्थात् जनताको प्रत्यक्ष म्यान्डेट पाएर पनि नीतिगत रूपमा कार्यान्वयन असम्भव हुने अवस्था सिर्जना हुन्छ भन्ने ज्वलन्त उदाहरण हुने। जब नीति पास गर्न सकिँदैन, राष्ट्रपतिहरू अध्यादेश मार्फत शासन गर्न थाल्छन्, तब लोकतन्त्र कमजोर हुन्छ, सकिन्छ पनि। राष्ट्रपतीय प्रणालीमा संसदले सहयोग नगरेपछि राष्ट्रपतिले अध्यादेश मार्फत शासन गर्न थालेका थुप्रै उदाहरण छन्। यस्तो शासन दिगो हुँदैन, किनकि अर्को राष्ट्रपतिले यस्तो अध्यादेश उल्ट्याउन सक्छ। यसरी शासन अध्यादेशमा आधारित हुन थालेपछि अदालत र संसदसँग टकराव बढ्छ र नेपालमा पछिल्लो समय पनि लगभग प्रधानमन्त्रीले त्यस्तै गर्दै आएको पनि देखिन्छ। पेरुमा सन् 2021मा एक हप्तामै 3 जना राष्ट्रपति फेरिए। 6 महिनामा 4 राष्ट्रपति बदलिनुले त्यहाँको अस्थिरता देखाउँछ। सन् 1974 देखि 2003 सम्म विश्वभर 22 पटक राष्ट्रपतिहरू कार्यकाल नसकिँदै हटाइएका थिए। ती देशहरूमध्ये डोमिनिकन गणतन्त्र, ग्वाटेमाला, इक्वेडर, ब्राजिल, बोलिभिया, पाराग्वे, अर्जेन्टिना, माडागास्कर र फिलिपिन्स थिए। त्यसैले अध्ययनहरूले राष्ट्रपतीय प्रणालीलाई अवरोध हुने शासन प्रणाली पनि भनेका छन्। निरङ्कुश प्रवृत्ति र संस्थागत अस्थिरता यसको स्वाभाविक परिणाम हुन्। देश बनाउने शक्ति प्रणालीले होइन, नागरिक र नेतृत्वको व्यवहारले निर्धारण गर्छ। राजनीति सम्भावनाको खेल हो, भावनाको होइन। यहाँनिर हामीले फेरि पनि यसलाई दोहोऱ्याउन चाहन्छौँ। राजनीति सम्भावनाको खेल हो, भावनाको होइन। भावनामा बहकिएर प्रणाली फेर्ने कोसिसले तात्कालिक लोकप्रियता त ल्याउँछ, तर स्थायित्व र विकासका सम्भावनालाई ध्वस्त पार्छ। नेपाली समाजको चेतनाले प्रत्यक्ष निर्वाचित कार्यकारीलाई ठेक्न सक्दैन। हाम्रो चेतनाको स्तर भोट हालेकै नेतालाई बेकार हाल्छु भन्ने खालको छ। हामीसँग न त पर्याप्त अध्ययन छ, न त दृढता नै। व्यक्तिको विरोधको तहमा आउने हाम्रो चेतनाले व्यक्तिले गरेका कामका बारेमा भन्न सक्ने भएपछि मात्रै प्रत्यक्ष निर्वाचितलाई ठेक्न सक्छ। पढे लेखेका बनाउँदा व्यक्तिले पढ्न नपाएका वा पढ्ने बेलामा व्यवस्था फेर्न हिँडेकालाई अनपढ र गवार भनेर गर्ने गाली गलौज सबैभन्दा बढी संस्कृति बिगार्न उद्यत छ, जुन निकै घातक पनि छ। नपढेको व्यक्तिलाई माया गर्नु अथवा उनीहरूलाई थप सूचना दिनु, शिक्षित बनाउनु पढे लेखेका भनिएका व्यक्तिहरूको कर्तव्य हुन आउँछ, तर त्यो गरेको पाइँदैन। 8 कक्षा फेल, 5 कक्षा फेल जसले लोकतन्त्र ल्याउनका लागि मरिमेटेर लागे, उनीहरूलाई भन्ने गरेको आरोप हो यो। अहिलेको पुस्ता नपढेको पुस्ता कोही पनि छैन, तर डिग्री हातमा लिँदैमा त्यसलाई पढेको पनि भन्न मिल्दैन। समाजलाई पढेको हुनुपर्छ, संस्कृतिलाई पढेको हुनुपर्छ, सभ्यतालाई पढेको हुनुपर्छ, जुन कुरा डिग्री हासिल गर्नेहरूले प्राप्त गर्छ नै भन्ने पनि छैन। नगर्न पनि सक्छ, गर्छ भन्ने बढी आधारहरू त पक्कै छन्। नेपालको समस्या शासन प्रणाली होइन, कमजोर राजनीतिक संस्कृति, उत्तरदायित्वको अभाव र असजग नागरिक पनि हो। त्यसैले नयाँ प्रणालीको खोजी होइन, पुरानो प्रणालीको सुधार र सुदृढीकरण नै अहिलेको आवश्यकता हो। नेपालको वर्तमान बहसले एउटा गम्भीर प्रश्न उठाएको छ। हामी भावनाअनुसार शासन गर्न चाहन्छौँ कि सम्भावना अनुसार? यदि हामीले स्थिरता, उत्तरदायित्व र सुशासनलाई प्राथमिकता दिन सक्यौँ भने संसदीय प्रणालीभित्रै सुधार सम्भव छ। प्रणाली होइन, सदाचार, दृष्टि र जवाफदेही नेतृत्व नै नेपालको समृद्धिको मार्ग हो। राष्ट्रव्यापी जनस्तरको बहस र दैनन्दिनका सेवाग्राहीले भोग्नु परेको समस्यालाई समाधान गर्दै नागरिकको अपनत्व र स्वामित्वमा चल्ने राज्यको समग्र व्यवस्थापन प्रणालीको निर्माण गर्नु अहिलेको मुख्य चुनौती हो। त्यसैले भनिएको हो, नेपालको विकासको कुञ्जी शासन प्रणालीको परिवर्तनभन्दा राजनीतिक आचरणको सुधारमा अन्तर्निहित छ र आचरणको सुधार बहुदलीय व्यवस्थामा दलभित्रको आन्तरिक लोकतन्त्र, जुनसुकै विषयमा व्हिप जारी गरेर संसदलाई बुख्याचा बनाउन पाउने निरङ्कुश प्रबन्ध र अधिकारको सृजना तलबाट गर्दै सम्पूर्ण संवैधानिक अधिकारको विकेन्द्रीकरण गर्नुमा रहेको छ। सङ्घीय लोकतान्त्रिक गणतन्त्रको उपयोग प्रभावकारी बनाउन तल्ला सङ्गठनले आफ्नो कार्यक्षेत्रका उम्मेदवारको छनौट गर्नेदेखि लिएर प्रदेश र स्थानीय तहले आफ्नो कार्यक्षेत्रमा स्वायत्त अधिकारको उपयोग गर्ने सुनिश्चितता हुनुपर्दछ। सरकारले बल र अग्राधिकार मार्फत होइन कि तर्क र वैचारिक विज्ञताको तर्कशक्तिले विश्वास र सहकार्यको जिम्मेवारी लिनुपर्ने हुन्छ। उल्लिखित कतिपय कुराको सुनिश्चितताको लागि संविधानमा संशोधन गर्नुपर्ने पनि हुन सक्छ। जेनजीले खोजेको सरल, पारदर्शी र सेवक सरकार हो। हुकुम फर्माउने र तिमीभन्दा म विशिष्ट हुँ भन्ने सरकारी ढाँचा क्लिष्ट सार्वजनिक प्रशासन नभएको भए आजको दुर्भिक्ष स्थिति आउने नै थिएन।
शैली र आचरणको सुधार जनता मातहत बस्नै पर्ने संवैधानिक प्रबन्धले गर्न सक्छ भने सेवाग्राहीको अनुगमनमा चल्नुपर्ने सार्वजनिक प्रशासन भएपछि स्वत शैली र आचरणमा आमूल परिवर्तन आउनेछ। व्यक्ति होइन प्रक्रियालाई ख्याल गरेर गएको भदौ 23 र 24 गतेका विद्रोहीका साथै सबै जिम्मेवार नागरिकको साझा प्रयत्नले समस्याको चुरो ठम्याउँ र समाधानको साझा उपाय अवलम्बन गरौँ। नेपालको विकासको कुञ्जी शासन प्रणाली परिवर्तनमा होइन, राजनीतिक आचरण सुधारमा छ। राजनीतिलाई भावनामा होइन सम्भावनाको बाटोमा डोर्याउने उपयुक्त समय पनि यही हो। यो समयमा अनावश्यक बहसमा समय खेर फाल्नुभन्दा लोकतन्त्रलाई अझै उन्नत बनाउनतिर लाग्नुपर्दछ। लोकतन्त्रको विकल्प उन्नत लोकतन्त्र मात्रै हो। लोकतन्त्रलाई पछि पारेर कुनै पनि मुलुक अगाडि बढ्न सक्दैन। त्यसमाथि यत्रो लामो समयदेखि लोकतान्त्रिक अभ्यास गर्दै आइरहेको नेपालले लोकतान्त्रिक चरित्र, नेपालका राजनीतिक दलहरूले, नेपालका राजनीतिक नेतृत्वले लोकतान्त्रिक चरित्र प्रदर्शन गर्न सके मात्रै पनि नेपालको लिक बाहिर गएको लोकतन्त्र मूल मार्गमा आउने अवश्य छ। यो लेख तपाईँ www.manavaawaz.com मा पढ्न सक्नुहुन्छ।